हिंसाका मुख्य योजनाकार समातिए। तिहारपछि तातो प्रहरी अभियान। जेन्जी आन्दोलनको दोस्रो दिनको हिंसा, सिंहदरबार जलाउनेदेखि हत्या गर्नेहरू पक्राउ। भदौ 24 का घटना पछाडि आपराधिक पृष्ठभूमिका व्यक्तिहरू सक्रिय। हालसम्म 250 जना पक्राउ। भदौ 24 गते भएको जेन्जी आन्दोलनको दोस्रो दिनको हिंसा, आगजनी र प्रहरी हत्या प्रकरणमा संलग्न करिब 250 जना पक्राउ परेका छन्। प्रहरीका अनुसार सिंहदरबारमा आगजनी गर्ने, कास्कीमा हतियार लुट्ने, प्रहरी कार्यालय र सरकारी भवनहरू जलाउनेदेखि लुटपाट मचाउने सम्मका व्यक्तिहरूलाई देशभरबाट नियन्त्रणमा लिएको छ। तिहार अघि नै सुरु भएको प्रहरी अनुसन्धान अहिले तीव्र बनेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पक्राउ पर्ने सबैभन्दा धेरै काठमाडौँमै छन्। सोही दिन राजधानीमा सर्वाधिक क्षति भएको थियो। राजधानीमा सिंहदरबारदेखि व्यावसायिक भवनमा आगजनी। भदौ 23 गते नयाँ बानेश्वरमा गोली लागेर 17 जनाको मृत्यु भएपछि भोलिपल्ट अर्थात् भदौ 24 गते आक्रोशित भिडले सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन लगायतका सरकारी कार्यालयहरूमा आगजनी गरेको थियो। त्यस्तै भाटपटेनी सुपर स्टोर, हिल्टन र हायत होटल, राजनीतिक दलका कार्यालय र नेताको निजी घरहरूमा पनि तोडफोड र आगजनी गरिएको थियो। ती घटनामा संलग्नलाई सीसीटीभी फुटेज, सामाजिक सञ्जालको भिडियो र प्रत्यक्षदर्शीको बयानका आधारमा प्रहरीले भटाभट पक्राउ गरिरहेको छ। प्रहरी कार्यालय र हत्याका घटनामा संलग्न 12 जना पक्राउ। 3 जना प्रहरीको विवश रूपमा हत्या गरिएको घटनामा हालसम्म 12 जना पक्राउ गरेका छन्। महाराजगञ्जका प्रहरी सहायक निरीक्षक मिलन राई, प्रहरी जवान उत्तम थापा र कोटेश्वरका सहायक हलदार अमृत गुरुङको हत्या आरोपमा पक्राउ परेका मध्ये युवराज कैप, सोनाम बनी, बुद्धिलाल तामाङ, होम प्रसाद पौडेल, टीकाराम विश्वकर्मा, अनुपम भण्डारी लगायतका नाम सार्वजनिक भएका छन्। पछिल्ला दिनमा थप 5 जनालाई पनि पक्राउ गरिएको प्रहरीले जनाएको छ। गोर्खाका शोभा बहादुर गुरुङ, तनहुका राजीव गुरुङ, युनिट श्रेष्ठ, सर्लाहीका 17 वर्षीय किशोर र रामेछापका 16 वर्षीय बालक पनि पक्राउ परेका छन्। कास्कीमा हतियार लुट्ने 18 जना पक्राउ। कास्कीमा प्रहरी कार्यालयमा आक्रमण गरी हतियार लुटपाट गर्ने 18 जना पक्राउ परेका छन्। प्रहरी प्रमुख एसपी नवीन कार्कीका अनुसार पक्राउ परेका मध्ये 10 जनालाई अदालतले म्याद थप गरी अनुसन्धान अघि बढाएको छ भने 8 जनालाई धरौटीमा रिहा गरिएको छ। पक्राउ परेका मध्ये केही व्यक्ति